राज्यबाट गइहाल गइहाल राज्यमा आएर मलाई नै चाह भन्ने यदि तैले यो राज्य हासिल गर्न चाहन्छस् भने पहिला मलाई युद्धमा परास्त गर्नुपर्छ। तैले यो राज्य अभिषेक गर्न पाउनेछस्। ठिक भनिस् तैले। एउटा राज्यमा दुईटा राजा हुन सक्दैन, त्यसैले तसँग युद्ध गर्नलाई त मैले धनुष बाणको जरुरत पनि देख्दिनँ। त्यसैले बाहु युद्धद्वारा बाहुबलद्वारा तँलाई परास्त तुल्याउनेछु। मैले भने तेरो लागि यो तरवार म पनि छोडिदिन्छु, तसँग त सिङ्गल सिङ्गलै लड्छु। कुनै चल्दैन कि चल्दैन
यसले आज म अन्त्य नतुलै छोड्दिन, यही धनुवासले धनुवाणले तलाई ल महाराज तपाईँ धेरै ठुलो त्रुटि भयो महाराज शरणमा परेको छस्, त्यसैले मरण गर्दिन म तलाई। मेरो कुलले मलाई यो सिकाएको छैन कि शरणमा परेकोलाई मरण गर्नु परोस्। मेरो राज्यमा बस्न पाउने छैनस्, तुरन्त गइहाल। महाराज यो हजुरकै राज्य छ, कहाँ गएर बसे तैले ठिक कुरा गरिस् त मेरो राज्य बाहेक अर्को ठाउँमा कहाँ गएर बस्न सक्छस्? बोल, म जहाँ हजुरले राख्नुहुन्छ अब त्यही गएर बस्छु। तलै दिने भनेको एउटा उत्तम ठाउँ म प्रदान गर्दैछु कि जहाँ हत्या हिंसा हुन्छ त्यो स्थानमा गएर निवास गर, जा। हजुरको शरणमा आएको छु, त्यस्तो त्यसैको लायक छस्? बढी कुरा नगर, त बस्ने ठाउँ भनेको हत्या हिंसा जहाँ हुन्छ तेरो निवास स्थान त्यही हो, जा गएर बस। अर्को ठाउँ पनि छ तेरो निम्ति, जहाँ मदिरा पान हुन्छ, धुम्रपान हुन्छ, त्यही घर बस्छ। त्यसैको लायक छ, तुरन्त जा। हुँदैन के महाराज, हुँदैन महाराज, अलि राम्रो स्थान दिनुहोस् महाराज। गली तैले अत्यन्त बिन्ति गरिरहेको छस्, त्यसैले न बस्ने भनेको जहाँ देह व्यापार हुन्छ, अनैतिक कार्य हुन्छ, चोरी जारी पैठारी हुन्छ, त्यो स्थानमा गएर त बस जागैहाल। त्यसमा त झन् हुँदै हुँदैन महाराज, त्यस्तो घृणित मलाई नबनाउनुहोस् महाराज, चोरी छ, जारी छ, पैठारी छ, त्यसमा गएर बस्छ। तलाई मैले चार चार ठाउँ दिइसकेको छु, गइहाल। राम्रोको लायक छैनस्, गइहाल। राम्रोको लायक त होइनस्, गइहाल। तसँग के गुण छ र मैले राम्रो ठाउँ प्रदान गरौँ? मलाई राम्रो ठाउँ नदिनु। अरे मूर्ख कली, तेरो गुण चाहिँ के छ ल बता, थाहा छ तलाई? मेरो गुण भनेको महाराज एउटै गुण छ। के गुण? जसले कली युगमा भगवानको संकीर्तन गर्छ, त्यति संकीर्तनले गर्नेलाई मात्र ऊ मोक्ष गति प्राप्त हुन्छ महाराज। मेरो यो गुणको कारणले गर्दाखेरि पनि हजुरले मलाई एउटा यस्तो राम्रो ठाउँ दिनुहोस् कि जहाँ म बस्न योग्य हुनेछु महाराज। मेरो यो गुणको हजुरले कदर गरिदिनुहोस् महाराज। यो कुराको संस्कृतमा भन्न आउँछ तलाई?
यो भनेको यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक् कलौ केशव कीर्तनात्। यही होला सायद हुन सक्छ त्यसो भए तेरो यो अत्यन्तै राम्रो गुण हो कि कलि युगमा कीर्तनले नै भवसागर तरिन्छ। तेरो एउटा मात्र यो गुणले गर्दाखेरि तँलाई एउटा उच्च स्थान दिन चाहन्छु। असत् कर्मद्वारा आर्जित धन अनि सुनमा गएर त निवास गर गइहाल। सुन्मा गर्दै